म एकदमै सरी भन्न चाहन्छु गोपालजी, यो हल खोलेको दर्शकहरू चाहिँ आइरहेको छ। फर्स्ट सो गर्दाखेरि पनि त्यही ठाउँमा कहीँ 10 जना कहीँ 12 जना 10-12 जना दर्शक चाहिँ आउनुभयो। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। मेरो नाम रोशन अडिगा, म चाहिँ क्युएफएक्स सिनेमाजको सिइओ। लकडाउन त अब दिस इज द 10th मन्थ होइन, 10 महिना नै भएको छ र हामीले जब लकडाउन सुरु भयो यति लामोसम्म जाला भनेर त सोचेको पनि थिएनौँ होइन। कोरोनाले यस्तो भयो, यस्तो यस्तो रूप लिएला भनेर सुनेको पनि थिएनौँ। सो अब रेभेन्यू वाइज अथवा प्रफिट वाइज त हेर्नुहोस् धेरै नै लस भएको छ। हामीले हिसाब गरेर भन्दा पनि करोडौँको क्षति भएको छ। सबै इन्डिभिजुअल हल्सहरू छ, कोही हलहरू नयाँ भर्खर लकडाउनभन्दा अलि अगाडि ब्याङ्कबाट त्यत्रो लोन लिएर खोलेको हलहरू पनि थियो, उनीहरूलाई झन् बढी भएको छ। साथै सबैलाई भएको छ, कर्मचारीहरूलाई पनि अब हुन्छ नि, सबैलाई अनपेड लिभ जस्तो गरेर बसिरहेको छ। त्यो हिसाबले रेभेन्यू वाइज स्टाफ वाइज सबैलाई असर पारेकै छ। नयाँ फिल्म नभएसम्म त हाम्रो यो एक्चुली अकुपेन्सी इन्क्रिज हुने त अपेक्षा छैन। अब वर्ल्ड वाइड पनि त्यस्तो फिल्म रिलिज भइरहेको छैन अहिले होइन, वर्ल्ड वाइज फेनोमेनन हो यो, यहाँको मात्रै प्रब्लम होइन। बट अब स्टार्टिङ छ, वितरकहरूलाई पनि अथवा प्रड्युसरहरूलाई पनि अहिलेको टाइममा फिल्म रिलिज गर्दाखेरि उनीहरूको पैसा उठ्दैन भन्ने नै हो। सो नेपाली इन्डस्ट्रीको हकमा चाहिँ उहाँहरूले अहिले होल्डै गरिरहनु भएको छ। बाहिरको मुभिज, इङ्ग्लिस मुभिजहरू, हिन्दी मुभिजको लागि चाहिँ हामीले कुरा गरिरहेछौँ, तर उहाँहरू पनि अलिकति हेजिटेन्ट हुनु लाग्छ। सायद अहिले अब यो विकमा मान्छेहरूको ग्रेजुअली इन्क्रिजहरू देख्यो भने चाहिँ उहाँहरूलाई पनि अलिकति ल्याउन सक्नुहुन्छ होला। अल्टिमेटली हामीले ट्राई चाहिँ गरिरहेछौँ होइन। अब जस्तो वन्डर वुमन जस्तो फिल्महरू रिलिज भएको छ आजको दिनमा, अर्को हिन्दी फिल्म पनि छ कुली नम्बर 1 भन्ने पनि छ, सायद त्यो इन्डियामा पनि हलमा चाहिँ रिलिज भएन जस्तो लाग्छ मलाई। त्यो ओटिटीमै भयो तर वन्डर वुमन त हलमा पनि रिलिज भएको छ। सो ट्राई गरिरहनु भएको छ, सायद यो हप्ता नभए पनि नेक्स्ट विक अथवा 10 डेज 14 डेजसम्ममा हुनसक्छ। वे ट्राई। हामीले चाहिँ त्यही हो, डब्लुएचओको गाइडलाइन प्लस सरकारले पनि एउटा पठाउनु भएको छ हामीलाई होइन, कोभिडको प्रोटोकल भनेर, त्यसलाई नै फलो गर्ने हो। त्यसमा मुख्य त्यही फिजिकल डिस्टेन्सिङ, सेनिटाइज गर्ने, मास्क लाउने नै मुख्य कुरा हो, र हलहरूलाई पनि आफ्टर एभ्री सो सेनिटाइज गर्ने कुराहरू हो होइन। अनि तपाईँले अब एसीको बारेमा सोध्नुभयो भने एसी भन्दा पनि बरु फ्रेस एयरको चाहिँ मुभमेन्ट बढी गराउने होइन, एयर कन्डिसन अलि विन्टर्समा त्यस्तो चाहिँदा पनि चाहिँदैन। स्टाफहरूलाई पनि हामीले सकेसम्म अब क्लिनर्सहरूलाई चाहिँ पिपीसम्म पनि दिने होइन, अदरवाइज चाहिँ हामीहरूले फेस मास्क, गगल्स अहिले होइन, अनि त्यसपछि सेनिटाइजेसन, अब फुड ह्यान्डल्सहरूलाई चाहिँ ग्लोभ्सहरू युज गरेर, र स्टाफहरूलाई आफ्नो चाहिँ एउटा के भन्छ हाइजिन मेन्टेन गर्ने भनेर चाहिँ एउटा ब्रिफिङहरू भएको छ। सो अहिले चाहिँ कोभिडको धेरैलाई थाहा पनि भइसक्यो मान्छेहरूलाई के गर्दा वाट इज राइट वाट इज रङ भन्ने कुराहरू होइन। हामीले डिस्काउन्ट प्याकेज अहिले राखेको छैनौँ होइन, हामीले उसमा चाहिँ राखेको छौँ, फुड्सहरूमा चाहिँ राखेको छौँ, पपकर्नहरू किन्दाखेरि कोक फ्री भन्ने जस्तो चाहिँ एउटा राखेको छ। मलाई चाहिँ अनलाइन प्लेटफर्ममा रिलिज भएको कुरा चाहिँ अझै यसले चाहिँ भ्यालु एड गर्छ जस्तो लाग्छ ओभरअल इन्डस्ट्रीलाई होइन। अभियसली अनलाइनमा हेर्ने र हलमा आएर हेर्ने एक्सपिरियन्स इज डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ मान्छेहरूको। हाम्रो एक्सपिरियन्समा पनि मान्छेहरूलाई ग्रुपमा आउने, मान्छे सोसियल एनिमल नै हो नि, ग्रुपमा आउने र ग्रुपमा बस्ने एउटा रिक्रिएसनको माध्यमै अहिले काठमाडौँमा के नै छ र मल घुम्ने, फिल्म हल जाने नै हो होइन। अनलाइनले एउटा फ्यामिलीसँग भिन्दै एक्सपिरियन्स दिएला, तर ओभरअल अब ठुल्ठुलो मुभी हेर्दा ठुलो पर्दामै हेर्नुपर्छ भन्ने कुरा, अहिलेको फिडब्याकले पनि कस्टमरहरू चाहिँ वेटिङ छ के, कति भयो बाहिर निस्किन नपाएको, रमाइलो गर्न नपाएको, कहिले खुल्छ भनेर आइरहेको हिसाबले चाहिँ त्यतिको इफेक्ट अनलाइनले गर्छ जस्तो लाग्दैन। इनफ्याक्ट मोर पिपल स्टार्ट वाचिङ मुभिज भन्ने जस्तो पनि हुन्छ होला, कल्चर पनि बिल्ड हुन्छ होला। हामीले सेफ्टी ग्यारेन्टी गर्ने हो होइन, अहिले
एक्चुली अहिले तपाईले बजारमा हेर्नु भयो भने मार्केट प्लेसमा हेर्नु भयो भने रेस्टुरेन्टमा हेर्नु भयो भने र हलमा हेर्नु भयो भने हलमा वी ह्याव कन्ट्रोल एक्चुली बाहिर भन्दा पनि अब जुलुसहरु नै निस्किसक्यो हैन एटलिस्ट हलमा हामीहरुले त्यो मेजर्सहरु चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने कुराहरु मास्क लगाउनै पर्छ सैनिटाइज गर्नुस् तपाई भन्ने कुरा सेफली सेफ डिस्टेन्स मेन्टेन गर्नु भने त झन् यहाँ चाहिँ कन्ट्रोलेबल एटमोस्फियर छ क्या हामीहरूले कन्ट्रोल गर्न सक्छौँ लिमिटेड मान्छेहरू मात्र छिराउने जुन छ नि सो दिस इज मोर सेफ एक्चुली मार्केट हेर्नुभयो भने